केही दिनदेखि सुदूरपश्चिमको तराई क्षेत्रमा जाडो बढेको छ। जाडो बढेसँगै अधिकांशले शरीर न्यानो राख्न एका बिहानै आगो ताप्ने गरेका छन्। ग्रामीण क्षेत्रमा आगो ताप्न दाउराको उपलब्धता भए पनि शहरी क्षेत्रमा भने दाउराको विकल्पमा प्लास्टिकजन्य फोहोर, गाडीका टायर र ट्युब जलाउने गरिएको छ। मोहनापुल अतरिया छलेन सडक क्षेत्रमा पर्ने ग्यारेज र पसलहरूले हरेक दिन प्लास्टिक, टायर र ट्युब जलाएर आगो ताप्ने गरेका छन्। आगो ताप्नेहरूले केही समय तातो अनुभव गरे पनि प्लास्टिक र रबर जलाउँदा निस्कने हानिकारक धुवाले वातावरण र जनस्वास्थ्यमा समस्या ल्याउने भन्दै चिन्ता गरिएको छ। वायु प्रदूषण विज्ञ भूपेन्द्र दास: कार्बन मोनोक्साइड भयो, फ्ल्याट कार्बन भयो, प्रोटिन पनि निस्किन्छ, त्यसमा हामी चाहिँ मिल्यो भने क्यान्सर हुन सक्ने, मृत्यु रोग लाग्न सक्ने, डमको निम्ति चाहिँ मतलब डमको शिकार पनि हुनसक्छ होइन। त्यस्ता खालको रोगहरूको चाहिँ तपाईँले चाहिँ सबैमा पनि पर्नुहुन्छ। प्याज बालेकोमा चाहिँ तपाईँले चाहिँ प्रभाव परेको छ, त्यही तपाईँ बस्नुभएको सुन्दा चाहिँ मलाई एकदम दुःख लाग्यो यस्तो घटनाहरू। सामान्यतया दाउरा तथा कोइला बालेर आगो ताप्ने गर्नाले तत्काल जाडो कम हुने भए पनि स्वास्थ्यका लागि ठिक नहुने चिकित्सकले बताएका छन्। आगो ताप्न या अन्य प्रयोजनका लागि प्लास्टिक, टायर र ट्युब जलाउनै नहुने चिकित्सकले बताएका छन्। प्लास्टिक र टायर बाल्दा आउने धुवाले वायु प्रदूषण अत्यधिक हुने र जनस्वास्थ्यमा विभिन्न खालले क्यान्सर र श्वास प्रश्वास सम्बन्धी समस्या हुने बताउँछन् सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर: एक्सपोजर भयो मान्छेले त्यही कणहरू श्वासप्रश्वासमा लिँदाखेरि फोक्सोमा गयो भने फोक्सोको क्यान्सर गराउने, दम गराउने त भइहाल्छ। ठुलो धुवा अनि आगो बालेर बस्दाखेरि त धुवाले गर्दाखेरि तत्कालको लागि फोक्सोको समस्याहरू, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, निमोनिया बढाउने कामहरू पनि हुन्छ। जुन यो प्लास्टिक र प्लास्टिक जन्य पदार्थहरू बालेर आगो ताप्नुलाई चाहिँ एकदम हानिकारक मानिन्छ। कानुन अनुसार प्रदेश सरकार तथा सम्बन्धित स्थानीय तहले प्लास्टिक प्रयोग तथा व्यवस्थापनमा मापदण्ड बनाई लागू गर्न सक्ने व्यवस्था छ। तर सुदूरपश्चिम प्रदेश सरकार र यहाँका स्थानीय तहले प्लास्टिक तथा रबरजन्य फोहोर व्यवस्थापन गर्न सकेका छैनन्, जसका कारण जथाभावी प्लास्टिकजन्य फोहोर फ्याँक्ने र जलाउने क्रम रोकिएको छैन। स्थानीय सरकारले प्लास्टिक तथा रबरजन्य वस्तु जलाउन नदिन प्रयाससम्म नगर्दा वायु प्रदूषण बढ्दो छ। प्लास्टिकजन्य फोहोर जलाउन नदिन स्थानीय तहहरूले नै काम गर्नुपर्ने बताउँदै फेरि एक पटक वायु प्रदूषण विज्ञ दास: गाउँपालिका नगरपालिकामा प्रदेशको अस्थायी राजधानी धनगढी र स्थायी राजधानी कायम गरिएको गोदावरी नगरपालिकामा प्लास्टिक र टायर बाल्ने क्रम अत्यधिक बढेको छ। ग्यारेज तथा पसल सञ्चालकहरूले बिहानैदेखि वायु प्रदूषण बढाउन प्लास्टिक, टायर र ट्युब जलाउँदै आएका छन्। तर नियन्त्रण गर्न धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको ध्यान नगएको गुनासो गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।